सबैजनालाई द बीटी म्याथ युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ म आइओ इन्ट्रान्स एक्जाममा जुन प्याराबोलासँग रिलेटेड क्वेसन सोध्छ हैन, त्यसको सर्टकट आइडियाहरू चाहिँ के रहेछ त त्यो चाहिँ हामी सेयर गर्दैछौँ। जस्तो यो प्याराबोलाको लेन्थ अफ ल्याटिस रेक्टम कति हुन्छ त भनेर रहेछ एउटा क्वेसनले। अब यसलाई चाहिँ हामीले +2 लेभलमा चाहिँ के गर्थ्यौँ भने यसलाई पर्फेक्ट स्क्वायर बनाउने, y minus k को होल स्क्वायर इक्वल्स टू 4a टाइम्स x minus h गरेर पर्फेक्ट स्क्वायर बनाइन्थ्यो र त्यसपछि यो x minus h को अगाडि जति छ त्यो भनेको यसको ल्याटिस रेक्टमको लेन्थ हो भनेर भन्थ्यो। यसलाई पर्फेक्ट स्क्वायर बनाउँदाखेरि चाहिँ निकै टाइम वेस्ट हुने भयो कि। अब त्यसको लागि चाहिँ हामी के गर्छौँ त यो आइडिया युज गर्दैनौँ। अब यसमा चाहिँ यसको ल्याटिस रेक्टम सम्झिने आइडिया के रहेछ भने जस्तो कोफिसिएन्ट के अरे y स्क्वायर छ भने कोफिसिएन्ट अफ x को मोडुलस लिने कि कोफिसिएन्ट अफ x को के त मोडुलस। सो कोफिसिएन्ट अफ x को मोडुलस भनेको 8 छ, y स्क्वायर छ भने। सो यसको ल्याटिस रेक्टम कति हुने भयो त 8 हुने भयो, अथवा लेन्थ अफ ल्याटिस रेक्टम कति हुने भयो त 8 हुने भयो। y स्क्वायर छ भने कोफिसिएन्ट अफ x अब्जर्भ गर्नु पर्यो। त्यस्तै यसमा चाहिँ के हुन्छ र त यो क्वेसन लेन्थ अफ ल्याटिस रेक्टम अफ द प्याराबोला x स्क्वायर को फर्मेटमा छ। अब x स्क्वायर को फर्मेटमा छ भने यसको ल्याटिस रेक्टम को लेन्थ चाहिँ कति हुन्छ त x स्क्वायर छ भने दैट इज क्वाड्रेटिक इन x मा छ भने यसलाई चाहिँ हामीले के गर्नु पर्यो भने y को कोफिसिएन्ट को मोडुलस लिनु पर्यो कि कोफिसिएन्ट अफ y। कोफिसिएन्ट अफ y भनेको कति छ -4। सो यसको मोडुलस भनेको +4 भयो। सो यसको ल्याटिस रेक्टम कति हुने भयो 4 हुने भयो। सो अप्सन ए इज करेक्ट अप्सन। ठीक छ। अब यस्तै केसमा चाहिँ हामीले भर्टेक्स कसरी खोज्ने त यो प्याराबोला y स्क्वायर को फर्मेटमा छ, यसको भर्टेक्स चाहिँ कसरी खोज्ने त यसको लागि आइडिया के हो त हामीले पनि यसलाई चाहिँ +2 मा के गर्थ्यौं त y minus k को होल स्क्वायर इक्वल्स टू 4a टाइम्स x minus h गर्दाखेरि यसको भर्टेक्स के हुन्थ्यो त h, k हुन्थ्यो। तर यहाँ पनि पर्फेक्ट स्क्वायर बनाउनु पर्यो, त्यही भएर पर्फेक्ट स्क्वायर बनाउँदाखेरि हाम्रो जुन टाइम वेस्ट हुन्छ त्यो टाइमलाई चाहिँ बचाएर हामी अर्को क्वेसनलाई सल्भ गर्न युज गर्छौं के। सो यहाँ चाहिँ जस्ट यसको आइडिया के छ भने y स्क्वायर छ भने यसलाई चाहिँ के गर्नु पर्यो भने y को रेस्पेक्टमा डेरिभेटिभ गर्ने, पार्शियल डेरिभेटिभ x र कन्स्ट्यान्ट x लाई कन्स्ट्यान्ट मान्ने, ठीक छ, y लाई मात्र डेरिभेटिभ गर्ने है। सो y स्क्वायर को डेरिभेटिभ 2y भयो, अनि 4x को डेरिभेटिभ 0 भयो, -4y को डेरिभेटिभ 4 भयो, अनि -8 को डेरिभेटिभ पनि 0 भयो है। y लाई मात्र डेरिभेटिभ गर्ने कि y बाहेक सबलाई कन्स्ट्यान्ट ट्रिट गर्ने कि। ठीक छ। सो यहाँबाट y को भ्यालु कति आउने भयो त 2 आउने भयो। ठीक छ। y भनेको चाहिँ भ्यालु अफ k हो। सो k भनेको 2 आयो। अब यसमा चाहिँ h खोज्नु पर्यो है। h को लागि के गर्ने त y को भ्यालु चाहिँ माथिको इक्वेसनमा हाल्दिने। सो माथिको इक्वेसनमा हाल्दाखेरि 2a स्क्वायर minus 4x minus 4 into 2 minus 8 equals to 0 भयो। अब यसलाई सल्भ गर्यो भने कति हुने भयो 2a स्क्वायर भनेको 4 अनि -8 16 plus 4 minus 12 minus 4x equals to 0 भयो। सो यहाँबाट x equals to कति आउने भयो त -3 आउने भयो। सो यो भनेको h को भ्यालु हो, h भनेको -3। सो यसको भर्टेक्स चाहिँ कति हुने हो त भर्टेक्स भनेको h, k हो। भर्टेक्स h, k हो भनेपछि -3, कति हुने भयो त 2 हुने भयो। सो यसको अप्सन ए चाहिँ करेक्ट अप्सन। ठीक छ। त्यस्तै x स्क्वायर छ भने के हुन्छ होला यसमा x स्क्वायर minus 4x minus 3y minus 5 equals to 0 छ भने यसको भर्टेक्स के हुन्छ त अब x मा स्क्वायर छ भने यसलाई चाहिँ के गर्ने त पहिला x को रेस्पेक्टमा डेरिभेटिभ गर्ने, पार्शियल डेरिभेटिभ है। y र कन्स्ट्यान्टहरु जुन हुन्छ त्यसलाई कन्स्ट्यान्ट मान्ने। सो x स्क्वायर को डेरिभेटिभ 2x भयो, अनि -4x को डेरिभेटिभ -4 भयो,
अनि 3y को डेरिभेटिभ 0 र -5 को डेरिभेटिभ पनि 0. सो यहाँबाट चाहिँ x को भ्यालु कति आउने भयो त 2 आउने भयो. x भनेको h भनेको 2 भयो. अब k को लागि चाहिँ के गर्ने x को भ्यालु माथिको इक्वेसनमा हाल्दिने. सो x को भ्यालु 2 हाल्दाखेरि के हुन्छ 2a² minus 4 into 2 plus 3y minus 5 equals to 0. अब यसलाई सल्भ गर्यो भने कति हुन्छ 4 minus 8 plus 3y minus 5 equals to 0 भयो. सो 3y equals to कति हुने भयो 9 हुने भयो है. सो y equals to कति भयो 3 भयो. यो भनेको k को भ्यालु k भनेको 3. सो यसको भर्टेक्स कति हुने हो त h, k भनेको 2, 3. सो यसको अप्सन चाहिँ कुन हुने हो त अप्सन बी चाहिँ यसको करेक्ट अप्सन भयो. सो भर्टेक्स को लागि चाहिँ हामी जस्ट के गर्ने पार्शियल डेरिभेटिभ गर्ने. जसमा पावर 2 छ त्यसको रेस्पेक्टमा डेरिभेटिभ गर्ने है. y² छ भने y को रेस्पेक्टमा, x² छ भने x को रेस्पेक्टमा डेरिभेटिभ गर्ने हो. यसरी गरेपछि हामी लगभग 10-15 सेकेन्डमा चाहिँ सल्भ गर्न सक्छौं भर्टेक्स को लागि. अब यस पछाडी हामीले फोकस कसरी खोज्ने त फोकस को लागि चाहिँ के गर्ने होला त फोकस भनेको अब y² छ भने यसको फोकस हामीले यो प्याराबोला चाहिँ या कि राइट ओपन हुन्छ या कि लेफ्ट ओपन हुन्छ है अकॉर्डिंग टु द साइन अफ कोएफिशिएंट अफ x. अब राइट ओपन हुन्छ कि लेफ्ट ओपन हुन्छ है. अब यसमा फोकस को फर्मुला त हाम्रो के हो h प्लस a, k. यदि राइट अथवा लेफ्ट ओपन छ भने h प्लस a, k हो. अब h र k खोज्ने भनेको अगाडिकै जस्तै भयो. यसमा डेरिभेटिभ गर्नु पर्यो. सो h र k को लागि चाहिँ हामीले यो प्याराबोलाको इक्वेसनमा y² छ भने y को रेस्पेक्टमा डेरिभेटिभ गर्ने. पहिला y को रेस्पेक्टमा डेरिभेटिभ गर्दाखेरि 2y भयो माइनस 4y को डेरिभेटिभ 4 भयो अनि 4x को डेरिभेटिभ 0, 8 को डेरिभेटिभ पनि 0 भयो. सो यहाँबाट y को भ्यालु कति आउने भयो त y इक्वल्स टु 2 आउने भयो. y भनेको चाहिँ यो k को भ्यालु है. सो k को भ्यालु चाहिँ कति भयो त हाम्रो 2 हुने भयो. त्यस्तै h को भ्यालुको लागि के गर्ने y को भ्यालु माथिको इक्वेसनमा हाल्दिने. सो कति हुने हुन्छ होला यसमा 2a² minus 4 into 2 minus 4x minus 8 equals to 0. यो भनेको 4 minus 8 minus 4x minus 8 equals to 0. So 4x equals to कति हुने भयो त 12 minus 12. So x equals to कति भयो त minus 3 भयो. That is यो h को भ्यालु h भनेको -3. So h र k आइसक्यो. k चाहिँ हाम्रो 2 आयो, k भनेको -3 आयो. h भनेको -3, k भनेको 2 आयो. अब यसमा चाहिँ a चाहियो. a कहाँबाट आउँछ त ल्याटिस रेक्टमबाट आउँछ. ल्याटिस रेक्टम भनेको कोएफिशिएंट अफ यसमा के लिने त y² छ भने कोएफिशिएंट अफ x. यसको मोडुलस -4 को मोडुलस भनेको 4 भयो. सो यसमा चाहिँ के हुने हुन्छ त 4a भनेको हाम्रो कति भयो त 4 भयो. सो a इक्वल्स टु कति हुने भयो 1 हुने भयो. अब यसमा a चाहिँ हामीले नेगेटिभ साइनमा लिने कि पोजिटिभ साइनमा लिने है. y² छ भने x को कोएफिशिएंट हामीले हेर्नु पर्यो. x को कोएफिशिएंट यदि नेगेटिभ छ भने a चाहिँ हामीले पोजिटिभ लिनु पर्यो. ठीक छ a चाहिँ हामीले पोजिटिभ लिनु पर्यो. x को कोएफिशिएंट यदि पोजिटिभ छ भने a चाहिँ नेगेटिभ साइनमा लिनु पर्यो के है. जस्तै यसमा x पोजिटिभ के रे नेगेटिभ छ लेफ्ट साइडमा छ भने नेगेटिभ छ भने यो चाहिँ प्याराबोला राइट साइडतिर ओपन हुन्छ. यदि x पोजिटिभ छ भने लेफ्ट साइडमा है x पोजिटिभ छ भने यो प्याराबोला चाहिँ के हुन्छ त लेफ्ट साइडतिर ओपन हुने हुन्छ है. हामीले यसमा चाहिँ के गर्थ्यौ भने +2 मा y वाला टर्मलाई चाहिँ लेफ्ट साइडमा राख्ने अनि x वाला टर्मलाई अर्को साइडमा लगेर चाहिँ त्यहाँ चाहिँ 4a टाइम्स x माइनस h को फर्ममा ल्याउँथ्यौं. अब त्यसो गर्दाखेरि चाहिँ यसमा साइन नेगेटिभ वाला साइड चिन्ह भयो भने पोजिटिभ हुन्छ, पोजिटिभ वाला साइड चिन्ह भयो भने नेगेटिभ हुन्छ. सो यसमा चाहिँ a चाहिँ हामीले पोजिटिभ लिनुपर्छ. सो यसको चाहिँ फोकस के हुने हो त h प्लस a, k. h प्लस a, k भनेपछि h हाम्रो कति छ -3 प्लस a भनेको 1, k भनेको 2. सो कति हुन्छ -2, 2 हुने हो. सो यसको अप्सन चाहिँ बी करेक्ट भयो.